Hello friends, good morning. You are watching The Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Okay, now let's see today's topic, comparison between two. दुईटा बीचको तुलना. यो एकतिर ग्रामर पनि हो, अर्कोतिर बोल्नको लागि दिनै प्रयोग हुने कुराहरू पनि छ. कहिले उस्तै कुरा कम्पेयर गर्छौं, कहिले फरक कुरा कम्पेयर गर्छौं. हेर्नुहोस् है, जस्तो तिम्रो घर मेरो भन्दा ठूलो छ भन्छौ, कहिले तिम्रो घर मेरो जत्रै छ भन्छौ, कहिले काहीँ फेरि कहिले काहीँ तिमी म भन्दा धेरै भाग्यमानी छौ भन्नुपर्छ. यसरी दुईटा बीचको कम्पेरिजन, एक खालको कम्पेरिजन मात्रै पढ्दैछौ है. यो कम्पेरिजन सबैभन्दा भन्ने एउटा हुन्छ सुपरलेटिभ. अब यो चाहिँ कम्पेरेटिभ हो, कम्पेयरिङ बिट्विन टु, दुईटा बीचको तुलना. कहिले काहीँ उनी पनि तिमी जत्रै अग्ली छन् हौ भन्नुपर्छ. कहिले काहीँ चाहिँ उनी त तिमी भन्दा कता हो कता अग्ली छन् नि भन्नुपर्छ. यस्तो हामी तिमीसँग जति पैसा कहाँ छ र मसँग भन्नुपर्छ कहिलेकाहीँ. यी कुरा गर्नको लागि नै कम्पेरिजन बिट्विन टु भन्ने पढ्नुपर्छ. अब हेरौँ, कम्पेयर गर्ने तरिका सिकाएको छ यहाँ. अब यहाँदेखि त यहाँ नेपाली सहित इक्जाम्पल्सहरू छँदैछन्, पहिला त यो तरिका बुझौँ है. कम्पेयरमा एडजेक्टिभ्स जुन छ, एडजेक्टिभ्समा इआर जोड्ने एउटा तरिका. जस्तो बिग भनेको ठूलो, बिगर बनाइन्छ इआर जोडेर. यो दुईटामा तुलना गर्दाखेरि है, फेरि कम्पेयरिङ बिट्विन टु, बिग छ भने बिगर, स्मल छ भने अलिक सानो भन्दा स्मलर, अलिक ठूलो भन्दा बिगर. ओके, अनि अब अलिक अग्लो भन्दा टलमा टलर, टलर भयो नि, सर्टमा सर्टर भयो. यसरी एड्जेक्टिभमा इआर जोडिन्छ दुईजनाको बीचमा तुलना गर्दाखेरि. ओके, माई हाउस इज बिगर देन युअर्स, तिम्रो भन्दा मेरो घर ठूलो छ भयो, इआर जोड्ने खालको एक खालको हुन्छ. र यो इआर जोड्दा पनि कहिले काहीँ टेन्सन हुन्छ. जस्तो ह्याप्पीमा इआर जोडेर ह्याप्पियर बनाइँदैन, यस्तो वाईमा टुङ्गिएको छ. इफ एन्ड्स इन वाई, एड्जेक्टिभ चाहिँ वाईमा टुङ्गिएको छ, वाईमा एन्ड भएको छ भने त्यो वाईलाई, वाईमा चाहिँ आइइआर बनाइदिने, वाई पनि हटाउने, आइइआर बनाउने. राम तिमी भन्दा खुसी छ नि भन्नु पर्यो भने नि राम इज ह्याप्पियर देन यु, राम तिमी भन्दा खुसी छ, ह्याप्पियर. लक्कीको लक्कीयर हुन्छ, हेर्नुहोस् लक्की छ नि, यु आर लक्कीयर देन मी भनेर भन्नुपर्छ. लक्कीको लक्कीयर हुन्छ, ह्याप्पीको ह्याप्पियर भयो. अनि हेभी छ भने हेभियर हुन्छ. यो इआर जोडिने खालको एक नम्बरमा पढियो. अहिले इक्जाम्पल हेरेपछि बुझिन्छ, अहिले यो तरिका बुझिराखौँ है. नम्बर टु, मोर प्लस एडजेक्टिभ्स, सबैमा इआर जोडिँदैन,
जब थ्री सिलेबल्स को वर्ड हुन्छ नि त्यस बेला लामो लामो वर्डहरु हुन्छ त्यसमा ईआर जोडिदैन दुईटा बीचमा तुलना गर्दा अगाडि मोर लगाइदिने रीता सीता भन्दा राम्री छन् भन्नु पर्यो भने नि रीता इज ब्यूटीफुलर भनिदैन क्या रीता इज मोर ब्यूटीफुल देन सीता मोर मोर ब्यूटीफुल ब्यूटीफुल को अझ महँगो अझ राम्रो भन्दा मोर ब्यूटीफुल भयो अनि एक्सपेन्सिभ महँगो छ भने अझ महँगो भन्दा मोर एक्सपेन्सिभ भयो डिफिकल्ट को मोर डिफिकल्ट भयो अब नम्बर थ्री युज अफ देन भन्दा भन्नको लागि यो देन को प्रयोग गरिन्छ यसको मिनिङ हो भन्दा भन्दा देन को मिनिङ के हो त भन्दा राम इज टलर देन मी राम म भन्दा अग्लो छ अब सिमिलर दुईटा बीचमा तुलना गरिँदैछ तर उस्तै छन् भने चाहिँ के गर्ने उस्तै भएको बेला चाहिँ यो ईआर वाला पनि होइन मोर वाला पनि होइन अर्कै चीज ल्याउने के ल्याउने एज डट एज अब उनी तिमी जति नै अग्ली छन् भन्नु पर्यो भने नि अब सी इज टलर भन्न थाल्यो भने त तिमी भन्दा अग्ली भइहाल्यो टलर देन भनियो भने मोर त लाग्दै लाग्दैन यस्तो बेलामा चाहिँ एज डट एज भनेको चाहिँ सी इज एज टल एज यु उनी तिमी जति नै अग्ली छन् सी इज एज टल एज यु उनी तिमी जति नै अग्ली छन् ओके यसबाट कुरा त बुझ्नुभयो ओके अब नेक्स्ट हेरौँ है कम्पेरिजन ऊ झन्नै तिमी जस्तै उमेरको छ भनेको सिमिलर सिमिलर भएको बेला कुन फर्मुला लाउँछौ एज डटमा ओल्ड लाइदियो अनि एज झन्नै चाहिँ यो नियरली भयो हिज नियरली एज ओल्ड एज यु ऊ झन्नै तिमी जस्तै उमेरको छ तिमी जस्तै उमेरको छ भन्दा हिज एज ओल्ड एज यु भनिन्छ झन्नै तिमी जस्तै भन्दा चाहिँ नियरली नियरली एज ओल्ड एज यु ऊ झन्नै तिमी जस्तै उमेरको छ स्लाइटली मच मोर फार मोर अबिटहरूको प्रयोग पनि गरिन्छ नियरली जस्तै गरेर यिनीहरूको पनि प्रयोग गर्न सकिन्छ अब यो हेरौँ मेरो घर तिम्रो जति राम्रो छैन अब यहाँनेरि झन्नै झन्नै उस्तै तर अलि नराम्रो माई हाउस इजन्ट एज ब्युटिफुल एज योर्स योर्स भनेको योर हाउस योर हाउसलाई नै योर्स भनेर योर्स भनिसकेपछि योर हाउस भनिरहनु परेन माई हाउस इजन्ट एज ब्युटिफुल एज योर्स मेरो घर तिम्रो जति राम्रो छैन अथवा मेरो घर हजुरको जति राम्रो छैन नबिना सरु भन्दा अलिकति अग्ली छिन् अलिकति अग्ली नबिना इज अबिट लाग्यो नि
नियरली जस्ते अबिट आयो हेन त नबिना इज अबिट टलर देन सरु नबिना सरु भन्दा अलिकति अग्ली छिन् नबिना इज अबिट टलर देन सरु यो पढेर के फाइदा हुन्छ भने तपाईको भाइ त तपाई जत्रै भएछ नि भन्दाखेरि होइन तपाई जत्रै भएछ नि भन्दा अँ म अलिकति मात्रै अग्लो छु भन्नु पर्यो भने के भन्ने त यस आई एम अ बिट टलर देन हिम ऊ भन्दा अलिकति मात्रै अग्लो छु तर ऊ त तपाईँ जति नै अग्लो देखिन्छ भन्दा चाहिँ ही लुक्स एज टल एज यु ऊ तपाईँ जत्रै देखिन्छ यसरी भनिन्छ इन्डिया नेपाल भन्दा धेरै ठूलो छ नेपाल भन्दा ठूलो छ मात्रै भन्नु पर्यो भने यो हटाइन्छ तर धेरै नै ठूलो छ भने मच लाग्यो इन्डिया इज बिगर देन नेपाल इन्डिया नेपाल भन्दा ठूलो छ भयो तर धेरै नै ठूलो छ भन्न मन लाग्यो भने इन्डिया इज मच बिगर देन नेपाल ओके यसरी प्रयोग गरिन्छ दुईटा बीचको तुलना चाहिँ आज जान्ने नै भन्नुपर्ने छ हेर्नुहोस् है एटलान्टिक पेसिफिक जति ठूलो छैन द एटलान्टिक इजन्ट एज बिग एज द पेसिफिक ओसन्सहरू भएकोले यिनीहरूको अगाडि द लाग्छ द एटलान्टिक द पेसिफिक ओके यिनीहरू ओसन्सहरू भए अब नेक्स्ट हेरौँ युएसए भन्दा क्यानाडा धेरै सुरक्षित छ भन्नु पर्यो क्यानाडा इज मच सेफर देन द युएस ओके युएसए भन्दा क्यानाडा धेरै सुरक्षित छ इट्स जस्ट फर एन इक्जाम्पल I am not comparing the security level of two countries. Just example, okay? अब हेर्नु त हजुरको कार मेरो भन्दा ज्यादै धेरै महँगो छ धेरै महँगो हो नि अलि महँगो मात्र होइन के धेरै महँगो मच मोर मोर एक्सपेन्सिभ हुन्छ मच मोर एक्सपेन्सिभ Your car is much more expensive than mine. हजुरको कार मेरो भन्दा ज्यादै धेरै महँगो छ ओके ज्यादै धेरै much more. अब आजको क्वेश्चन हिजोको भन्दा कता हो कता गाह्रो नि भनेर गफ गर्नु पर्यो भने नि Today's question is much more difficult than yesterday's. Okay? मेरो छोरो म जति नै अग्लो छ उस्तै छ My son is as tall as me. Okay? Next. म तिमीले जति छिट्टो कार चलाउँदिन भन्नु पर्यो भने नि आई डोन्ट ड्राइभ एज फास्ट एज यु डु आई डोन्ट ड्राइभ एज फास्ट एज यु डु डु राखेन भने नि केही हुँदैन आई डोन्ट ड्राइभ एज फास्ट एज यु डु म तिमीले जति छिट्टो कार चलाउँदिन द्याट मिन्स I drive slowly.
मेरो छोराले छोरीले भन्दा हल्का छिटो लेख्छ। छिटो लेख्छ भन्दा फास्टर भयो, हल्का छिटो अलिक छिटो थोरै मात्रै छिटो भन्दा स्लाइटली लगाइदिने क्या। यो चाहिँ सुन्दरता हो। माई सन राइड स्लाइटली फास्टर देन माई डोटर डज। ओके, दिज आर द एग्जाम्पल्स अफ कम्पेयरिङ बिट्विन टु, दुईटा बीचको तुलना गर्ने हामीले पढ्यौं। बुझ्नु भएन भने फर्स्ट स्लाइड फेरि पनि हेर्नुहोस्, त्यहाँनिर धेरै कुराहरू सिकाइएको छ। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। सी यु नेक्स्ट टाइम। बाय बाय।